देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक छ। त्यस्तै सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूपमा मात्र नभई व्यवहारिक र मानवीय मूल्य मान्यता एवं संवेदना समेतलाई ध्यानमा राखी प्रतिष्ठानले आगामी दिनमा अझ अग्रगामी र दूरदर्शी रूपमा स्थापित गर्न सक्षम हुने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौतीहरू देखा परिरहेका छन्। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको सन्दर्भमा ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्ने र स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने आवश्यकता छ। सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपाली दिदीबहिनी तथा दाजुभाइले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य COVID-19 महामारीले स्पष्ट पारिसकेको छ। यस कुरालाई हृदयङ्गम गरी नेपाल सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको छ। स्वास्थ्य सेवामा सबैको पहुँच सेवाको गुणस्तरीयता साथै समुदायमा मानव स्वास्थ्यलाई प्रभाव पार्ने सामाजिक सांस्कृतिक वातावरणीय कारक तत्व पहिचान सहितको विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिष्ठानले अझै पहल कदमी लिने अपेक्षा र विश्वास पनि म व्यक्त गर्न चाहन्छु।